মাংয়া তুসার লগামি কনলাজি আং সংধান রো তো ইচ্ছা আং সংধান আবি এলাজি রথরু রো তো ইচ্ছা রথরু রো ভাঙা আবি এ করে গা धनराज यक्षु है बेत्ताबाट एक यो अहिले गाउनु भयो नि बडा मिठो रमाइलो गाउनु भयो नि यो चाहिँ के भन्छ यसलाई यसलाई हातपारे साङ्मुरो भन्छ हातपारे साङ्मुरो ए यो चाहिँ कस्तो छ के छ यो हातपारे साङ्मुरो भनेको एउटा हाम्रो पहिचान सृष्टिको लागि होइन यसले चाहिँ पहिचान दिन्छ यसले चाहिँ सृष्टिको पहिलेको पुर्खा यो धरती र धरती र आसमानलाई जोडेर चाहिँ जुन एउटा गीत गाउने चलन छ त्यसले चाहिँ हातपारे भन्छ ए हजुर घर चाहिँ तपाईँको हजुर हजुर पञ्चगनी मास्टर ल हवस् धन्यवाद